नमस्ते, चाडबाडको यस शुभ समयमा ब्रोडवे इन्फोसिसको तर्फबाट हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ। शुभ विजया दशमीको पावन अवसरमा हाम्रो सामाजिक बन्धनलाई बलियो बनाई जीवनलाई समृद्धि र आनन्दले भरौँ। अग्रजको आशीर्वाद र परिवारको मायाले सबैलाई सफलता, साहस, बुद्धि र विजय प्राप्त होस्। सुन्दर उज्यालो पर्व दीपावलीले हाम्रो घर मात्र होइन, हाम्रो हृदयलाई आशा र खुसीले उज्यालो बनाऊ। अन्धकार हटाउने दियो जस्तै जीवनको सिकाइ र ज्ञानको उज्यालोले तपाईँको घरमा समृद्धि र सफलता ल्याओस्। पवित्र छठ पर्वमा भक्ति, कृतज्ञता र दृढताको शक्तिले सूर्य चाहिँ चम्किरहने ऊर्जा प्राप्त गरौँ। छठी मैयाको आशीर्वादले तपाईँको जीवनमा स्वास्थ्य र समृद्धिको वर्षा होस्। पवित्र पर्वहरू जस्तै हातेमालो गर्दै सिक्ने र बढ्ने हाम्रो विविधतामा एकता नै शक्ति हो। सिक्दै र सिकाउँदै गरौँ, खुसी र समृद्धि हासिल गरौँ। शुभ दशैं, दीपावली र छठ पर्वको मुरीका मुरी शुभकामना।